चिया बेच्ने एक पाकिस्तानी युवक सामाजिक सञ्जालमा रातारात भाइरल बने। त्यसको केही दिनपछि सामाजिक सञ्जालमा संसारभर एक नेपाली युवती उसै गरी भाइरल भइन्। दुवैको भाइरल हुनुको एउटै कारण थियो उनीहरूको सुन्दरता। सामाजिक सञ्जालमा एकाएक भाइरल भएकी युवती हुन् गोरखा जिल्लाकी कुसुम श्रेष्ठ। उनी सुन्दरी कुसुमले अवसर आए फिल्म खेल्ने तथा मोडलिङ गर्ने बताएकी छन्। MahilaKhabar.com दिएको टेलिफोन अन्तर्वार्तामा उनले त्यस्तो बताएकी हुन्। त्यस्तै उनले आफू यसरी चर्चित भएकोमा रमाइलो लागिरहेको प्रतिक्रिया दिएको पनि उक्त अनलाइनमा उल्लेख गरिएको छ। कुसुमले आफ्नो तस्विर सामाजिक सञ्जालमा भाइरल भएको कुरा आफ्नो साथीले मेसेन्जरमा तस्विर पठाउँदै बताएपछि थाहा पाएको बताएकी छन्। उक्त अनलाइनका अनुसार गोर्खा वाङलिङकी कुसुम अहिले चितवनको माडीमा क्वेस्ट मोडेल कलेजमा 11 कक्षामा पढिरहेकी छन्। चितवनमा रहेका आफ्ना काकाको घरमा उनी बस्दै आएकी छन्। उनका बुबा आमाले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। दसैँ तिहारको बेलामा घरमा आएको बेला गोलभेडा बेच्न फिस्लिङ आएकी थिए उनले बताएकी छन्। पर्यटन व्यवसायी रूपचन्द्र महर्जनले पर्यटकहरूलाई त्रिशुलीमा ऱ्याफ्टिङ लैजाँदै गर्दा कुसुमको फोटो खिचेर गत शुक्रबार आफ्नो फेसबुकमा राखेका थिए। पछि आफ्नो फोटोको कारण उनलाई अप्ठ्यारो होला भन्दै फेसबुकबाट ती फोटोहरू हटाएका थिए। उनले फोटो हटाउने बेलासम्म कुसुमको सो तस्विर सामाजिक सञ्जालमा भाइरल भइसकेको थियो। उनको यो तस्विर करोडौंले हेरेका छन् भने फेसबुकमा कुसुमको नाम खोज्नेहरू पनि लाखभन्दा बढी भइसकेका छन्।